हामी त कहिले त 3-4 बच्चा कहिले बिहान पखाइन्छ हैन। आज अब यसरी बाटोघाटोमा जाँदै विभिन्न ठाउँमा विभिन्न पीडितहरू देख्दै गयो, कोरोनाबाट पीडितहरू देख्दै गयो, अर्को ठाउँमा गयो, अर्को बसेर भएन हिँडै गर्दा यति बेला राति भएको पत्तै भएन। तपाईले बिहान खाएको पनि समय हामीलाई थाहा छैन भनौँ न। तपाईसँग हिँड्दा त हामी पनि त्यस्तै भयौँ। बेलुका पनि अब 1 बजे तपाईले खाना खानु भएको छ। यो चाहिँ कसको लागि त, के को लागि त? म त भोलि नै मर्न सक्छु हैन। तर मैले यो 12-15 वर्षमा जुन जनसमाजमा गएर गरिराखेँ, मेरो हुन त जीवनमा यत्रो 47औं वर्ष हुँदा त प्रत्येक दिन गरिराखेँ। तर यो 12-13 वर्षको अभियानको रूपमा जुन काम गरियो, यसले एकातिर कला र संस्कृतिको उभार ल्यायो, अर्कोतिर सामाजिक जागरणको उभार ल्यायो, अर्कोतिर नेपालीपनको उजागर गर्यो, अर्कोतिर प्रत्येक संसारका मानिसलाई एक ठाउँमा जोडेर नेपाली मन, माटो, मुटु सबै जोड्ने काम गर्यो। हेर्नुस् त, तपाईलाई देवता लाग्छ कृष्ण कडेल। हेर्नुस्, म एउटा शास्त्र पढेको व्यक्ति हुँ, शास्त्रको अध्ययन गरेको व्यक्ति हुँ। शास्त्रले हामीलाई जसले महान कर्म गर्छ, जो दुःखको सहारा बन्छ हैन, ऊ भगवान नै हो अथवा ऊ देवता नै हो। जसले असहायलाई सहयोग गर्छ ऊ देवता नै हो, माने पनि नमाने पनि। देशैभर इन्द्रेणी सेवा र सन्देशको लागि हिँडिरहँदाखेरि गाउँमा युवराज चौलागाई पनि त्यहाँ हुँदाखेरि किन गाउँमा देखेन त, गाउँमा किन आएन त भनेर त्यो खालका क्वेसनहरू कतैबाट आएको पनि थियो। अब म जति कोरोना आयो भिडमा हिँड्ने कोही छैन। यो वर्ष होइन कि पोहोरको 76 साल चैतको 21 गतेदेखि त म फिल्डै छु। मेरो क्यामेराम्यान भाइहरू हाम्रो इन्द्रेणी टिमै पुरा। तर तपाईलाई धेरैले फोन गरेर भन्नुहुन्छ कि 2 दिनमै 3 दिनमै निको भयो भनेर चाहिँ फोन गरेको हुनाले पनि कतै पुष्करजीले या कृष्ण कडेल जस्तो व्यक्तिले जिम्मा लिएको व्यक्ति त झुटो हुन्न भनेर पनि तपाईले विश्वास गर्नुभयो नि आज त हैन। तपाईले बनाएको त्यो शिलाजित के किन्नुपर्छ पनि बर्दिउँला, यो फ्रीमै गाउँ बाँड्दै जाउँ। किनभने चौरी देउरालीमा यस्तो समाचार आयो कि एउटै गाउँमा 7-7 जनाको मृत्यु भयो कोरोनाका कारणले। कति राम्रो परिवार छ यहाँ। पारी आयुष गौतमको घर छ, अलि उता गए कमल सरगम, अलि उता गए युवराज चौलागाई लगायतका साथीहरूको घर यता छ। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ laligulaas.com मा। laligulaas.com को साथमा म कमल सरगम छु। अहिले रातको 1 बजेको छ। हामी काभ्रेबाट अब काठमाडौँतर्फ लाग्दैछौँ। एक दिनमा कृष्ण कडेल कहाँदेखि कहाँ पुग्दो रहेछन् भन्ने एउटा जानकारी पनि तपाईहरुको लागि दिउँ भनेर यो भिडियो बनाउँदैछु। झन्डै बिहान 5 बजेदेखि उठेर रातको 1 बजेसम्म जनताको सेवामा हिँड्ने कृष्ण कडेलको दिनचर्यालाई आज यो भिडियोमा प्रस्तुत गर्नेछौँ। र विशेषतः यो अन्तर्वार्ता भरि नै तपाईले उहाँको यात्रा र उहाँले गर्नुभएका सामाजिक काम र उहाँले पुर्याउनु भएको योगदानसँग केन्द्रित रहनेछौँ। हामीसँग इन्द्रेणी कार्यक्रमका प्रस्तुता, लोकप्रिय गायक र सामाजिक काममा सबैले चाहिँ दुखी गरिबको भगवानको रूपमा एउटा संज्ञा दिँदै आइराख्नुभएका व्यक्तित्व कृष्ण कडेल हुनुहुन्छ। सँगै यो अभियानमा विशेषतः कोसीपारीको अभियानलाई सार्थकता बनाउनका लागि, यो सहयोग अभियानलाई सार्थकता बनाउनका लागि अभियान चाल्नुहुने आदरणीय व्यक्तित्व इन्द्रेणीकै सदस्य र गायक युवराज चौलागाई पनि हुनुहुन्छ भने यही क्षेत्रका चाहिँ वडा अध्यक्ष आदरणीय दाइ रेशम चौलागाई पनि हुनुहुन्छ र सँगै आदरणीय गुरु पुष्कर खतिवडा पनि हुनुहुन्छ, जसले चाहिँ यो ठाउँमा यति बेला चाहिँ कोरोनाको औषधिहरू पनि वितरण गर्नुभयो। आज हामी यो विषयमा छोटकरी तर धेरै कुराहरू खोतल्दै जानेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। र सँगै दीपक चौलागाई दाइ पनि यो अभियानमा जोडिनु भएको छ। सम्पूर्णलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ भाइ। दाइ कस्तो भयो आजको यो? मलाई चाहिँ अत्यास लाग्यो तपाईँको एक दिन हामीलाई चाहिँ ओहो यस्तो एक दिन कति गाह्रो हुँदो रहेछ बिताउन भन्ने भयो। तपाईँलाई चाहिँ अब यो त नौलो नै भएन होला तैपनि यहाँको यात्रा? अब मलाई अघि पछि भन्दा त्यति गाह्रो त किन पनि भएको छैन। हामी त कहिले त 3-4 बच्चा कहिले बिहान पखाइन्छ हैन। आज अब यसरी बाटोघाटोमा जाँदै विभिन्न ठाउँमा विभिन्न पीडितहरू देख्दै गयो, कोरोनाबाट पीडितहरू देख्दै गयो, अर्को ठाउँमा गयो, अर्को बसेर भएन हिँडै गर्दा
यति बेला राति भएको पत्तै भएन। त्यस कारण पनि त्यति दुःखको महसुस मलाई यो यात्रामा हिँडिराख्दा आफ्नो शरीरलाई होला तर मनलाई भएको छैन। तपाईँलाई जस्तो यहाँ यसरी नै जनप्रतिनिधिहरूले चाहिँ सपोर्ट गरिराख्छन् त कि यो होइन, पहिलो हामी जहाँ जाँदा पनि जनप्रतिनिधित्व साथमा लिन्छौँ। किनभने मेरो उद्देश्य के हो भने सेवा सन्देश र मनोरञ्जन सकारात्मक सोचसँग सांस्कृतिक क्रान्ति गर्ने हो। त्यसकारण हामीले जति अभियन्ताभन्दा जे गरे पनि देशको विकास निर्माणको मजबुत आधार भनेको सरकार हो, सरकारका निकाय हुन्। त्यही सरकार र सरकारको निकाय जबसम्म जनताप्रति उत्तरदायी हुन सक्दैन र जनता सरकारसँग आश्वस्त हुन सक्दैनन् तबसम्म देशमा विकास हुन सक्दैन। त्यसकारण मेरो मतलब के हो भने जनप्रतिनिधिलाई सँगै लिएर हिँड्दाखेरि आज रमेशजी मसँग रेशमजी मसँग हिँडिराख्दा उहाँले नयाँ बिरामी पनि प्रशस्त भेट्नुभयो, नयाँ समस्या पनि प्रशस्त भेट्नुभयो, नयाँ अभिभार पनि बोक्नुभयो क्या। किनभने यो मैले उहाँ एक्लै हिँड्नुभन्दा मसँग हिँड्दा धेरै जिम्मेवारी पनि बोध भयो उहाँलाई। तपाईँ ठाउँमा वडा अध्यक्षको काम के हो कस्तो हो थाहा भएन, तैपनि तपाईँले दिएको जिम्मेवारी उहाँले धेरै कुराहरू वहन गर्नुभयो। काहीँ बालबालिकाहरू अनाथ भएकालाई उहाँले जीवनभरि पढाउँछु भनेर जिम्मा लिनुभयो होइन। एउटा वडा अध्यक्षले त्यो काम गर्ला नगर्ला तर अहिले के छ भने जनप्रतिनिधि भन्यो, कर्मचारी भन्यो, अर्को भन्यो, गाली गर्ने हाम्रो एउटा संस्था आयो। सबै उस्तै भन्दा गाली गर्ने छ। तर हामी इन्द्रायणले भन्छौँ के भने राम्रोलाई अझ राम्रो, नराम्रोलाई पनि राम्रो बनाउने हाम्रो अभियान हो। त्यसकारण जनप्रतिनिधिलाई गाली गर्दा गर्दा भन्दा पनि हौसला दिएर ओहो तपाईँले राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहुन्छ, अब यसरी गर्नुहोस् भनेर उहाँहरूलाई नै जिम्मा। हामी त यस्तो गाउँ त नेपालभरिका 77 जिल्लामा हामी त कति ठाउँ पुग्छ। हामी त एकचोटि आउने हो, सदा रहने हो त उहाँहरू हो नि। त्यसकारण उहाँहरूलाई जस्तो अहिले भर्खरै यही घर पनि मैले यही उपल्लो घरको भाइ र यो घरको भाइलाई ल मैले 10,000 दिएँ, म त देशैभरि बाँड्नुपर्छ, उही पनि अर्का पैसा। तपाईँले यस्तो विश्वासको आधारले हामी रात दिन खाइ नखाइ यसरी खटिया छौँ। तपाईँहरूले बुढी आमालाई दुई भाइले 10,000 हालेर 30,000 बनाएर छानो बनाइदिनु। नपुगेपछि उहाँहरूलाई त 10वटा काम लगाइसक्यौँ उता अध्यक्षलाई पनि त पेले गरेर त उसँग पनि कहाँ हुन्छ र। अझ वार्ड अध्यक्षलाई त पैसा दिने कामै लाउने होइन, पैसा दियो भने त भ्रष्टाचार गर्नु पऱ्यो हो कि नै। वार्ड अध्यक्षसँग कहाँ पैसा हुन्छ भन्नुहोस् त। अनि घरमा बुढी पाल्नु पनि छैन, 10तिर हिँडे जनता काममा छ। अझ त्यसमै पनि गएर पैसा बाँड्दै हिँड्यो भने त्यो अध्यक्षले राम्रो काम गर्न पाउँदैन। अनि चुनावमा भोट हाल्ने भने पैसा खोज्ने गरेपछि कहीँबाट हुन्छ। त्यस कारण मेरो मतलब के हो भने जनप्रतिनिधिलाई सबर पैसा भोट हाल्दा पनि नलिउँ, अघि पछि पनि डिस्टर्ब नगरिदिउँ। कोही 2 रुपियाँ पनि कोही ठेकदारसँग जनप्रतिनिधि नखाउँ, कसैलाई दिँदा पनि नदिउँ। उहाँले 10,000 बाँड्यो भने अर्कासँग 20,000 ल्याउनु पर्यो। 20,000 लिँदा ऊ ठेकदारले 30,000 खाइदिन्छ, बाटो अनि छर्ल्याक्कै भत्किन्छ। अनि आएर हेर यो अध्यक्षले कति खाएर बाटो च्याट फर्कायो भन्ने हुन्छ कि नै। त्यस कारण मैले जनताका प्रतिनिधिको मर्म पनि बुझ्नुपर्छ भन्ने लाग्छ। मैले युवराज चौलागाईलाई पनि सोधिहालेँ, तपाईँ रहेकै ठाउँ भनौँ न, तपाईँ हामी जहाँ जन्म्यौँ त्यो ठाउँमा इन्द्रणी यो पहिलो पाइला त होइन, उहाँहरू धेरैचोटि आउनु भएको छ। तैपनि तपाईँ इन्द्रणीमा चाहिँ सदस्य भइसकेपछिको चाहिँ यो पहिलो पाइला हो कृष्ण दाईको यो यात्रालाई कसरी लिनुभयो, कतिको खुसी भयो यहाँका जनप्रतिनिधि यहाँका जनताहरू? लोकप्रिय कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूमा म युवराज चौलागाईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार छ। पक्कै पनि इन्द्रणी कार्यक्रममा सदस्यको रूपमा म जोडिरहँदा देशभर अनवरत रूपमा सेवा सन्देश र मनोरञ्जनको काममा जुटिरहँदा आज आफ्नै जन्मथलो चौरी देउराली गाउँपालिका विशेषतः आफ्नै वडादेखिबाट अरू छिमेकी वडाहरू समेत यो इन्द्रणी कार्यक्रमलाई साथमै लिएर इन्द्रणीका सेवा सन्देश र मनोरञ्जनलाई यो गाउँमा पनि प्रवाह गरिरहन पाउँदा र गरिरहँदा अत्यन्तै खुसी लागिरहेको छ। र देशैभर इन्द्रणी सेवा र सन्देशको लागि हिँडिरहँदाखेरि गाउँमा युवराज चौलागाई पनि त्यहाँ हुँदाखेरि किन गाउँमा देखेन त, गाउँमा किन आएन त भनेर त्यो खालका क्वेसनहरू कतैबाट आएको पनि थियो। र काम काजले व्यस्तताले अनवरत रूपमा यात्राहरू चलिरहेको कारणले गर्दा आफ्नो गाउँमा आउनको लागि त्यति समय मिलिसकेको थिएन। हामी 2 दिन अगाडि वीरगन्जमा थियौँ, त्योभन्दा अगाडि धादिङमा थियौँ। भन्दाखेरि हामी देशव्यापी रूपमा अनवरत यात्राहरू इन्द्रणीले आफ्नो अगाडि बढाइरहेको छ र दिनदुखीहरूको
पीडामा मलम लाउने काम गरिरहेको छ। त्यो काम फेरि आफ्नो वडामा पनि आज आएर गर्न पाउँदा र गरिरहँदा र यो काममा यो खालको साथ र सपोर्ट पाइरहँदा यहाँको सिङ्गो गाउँपालिकाको सम्पूर्ण बासिन्दाहरूको हैसियतमा पनि म इन्द्रणी कार्यक्रमका प्रमुख सञ्चालक आदरणीय व्यक्तित्व कृष्ण कडेलज्यूलाई हृदयदेखि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दाइ, मैले सोध्न खोजेको, तपाईँले झन्डै 1.5 लाखभन्दा बढी नेपालीहरूलाई सहयोग गर्नुभयो होला है अहिलेसम्मको यो आधारमा। अधिकांश निको भएर घर फर्किए पनि होलान्, अधिकांशले ज्यान पनि गुमायो होला। त्यस्ता घटनाहरू छ जस्तो तपाईँले चाहिँ सहयोग गरेको या तपाईँको कार्यक्रमबाट सहयोग पुगेका व्यक्तिहरूको निधन भएका समाचारहरू आइरहेको छन्? जस्तै हाम्रोमा धेरै निको भएका पनि आउँछन्। जस्तै हाम्रो मृगौला फेल भएका भाइहरू आएर फेरि खुसी व्यक्त पनि गर्छन्। हामी फेरि के भने रात दिन धेरै धेरै मानिस हुन्छ, हामी पछ्याउँदै हिँड्न त पाउँदैनौँ, तर धेरै मानिसलाई स्वस्थ जीवन भएको हामी हेर्न पाउँछौँ। सयौँजनाको त मृगौलै प्रत्यारोपण भइसक्यो इन्द्रणीबाट, जुन आएर अभियान थालेपछि हामीले दिएको होइन कि त्यो हेरेर उहाँको नाममा उहाँका आफन्तजन उहाँलाई मन खाने मान्छेहरूले पठाइदिनुहुन्छ होइन। विदेशमा प्लस गर्छु ल प्रश्न, यो खाइ नपाए तपाईँ भनौँ न यो राति 2 बजेसम्म 1 बजेसम्म 4 बजेसम्म यसरी सेवा गर्नुहुन्छ नि, तपाईँले बिहान खाएको पनि समय हामीलाई थाहा छैन भनौँ न, तपाईँसँग हेर्दा त हामी पनि त्यस्तै भयौँ। बेलुका पनि अब 1 बजे तपाईँले खाना खानु भएको छ, यो चाहिँ कसको लागि त, के को लागि त दाइ? भाइ, मैले आजभन्दा 12-12.5 वर्ष पहिला नेपालमा जब मौलिकतामा खडेरी पर्दै थियो त्यतिखेर मेरो सोच थियो नेपाली मौलिक कला र संस्कृतिमा नेपाली सेनामा जागिर खा मान्छे मेची महाकाली घुमेको थिएँ पहिले होइन। यो देशको कला र संस्कृति, जुन देशको धर्म कला संस्कृति हाम्रो यो रहन्छ जोगिन्छ, त्यही देश स्वाभिमान रहन्छ। त्यही देशको ती चिजहरूमा आक्रमण भयो भने त्यो देशको अस्तित्व र स्वाभिमान गुम्दछ। त्यो म हिस्ट्री पढेको मान्छे हुँदा त्यो धेरै थाहा छ। अहिलेको मेरो यो खटाइ के हो भने मेरो एउटा व्यक्तिलाई मात्र सहयोग गरेको मेरो हातले भएको महसुस त्यो गौण हुनसक्छ, तर हामीले संस्कारको लडाइँ लडिराखेका छौँ। एउटा अप्ठ्यारोमा परेकालाई अर्काले सघाउनुपर्छ है, हुनेले नहुनेलाई दिनुपर्छ है, एउटाले अर्कालाई माया गर्नुपर्छ है। उसलाई चोट लाग्दा जसरी दुख्छ आफूलाई चोट लाग्दा जसरी दुख्छ समान बराबर हो। त्यस कारण हामी मान्छेले मान्छेको माया गर्नुपर्छ, प्राणीको माया गर्नुपर्छ, प्रकृतिको माया गर्नुपर्छ। यो संस्कारको लागि हामी एउटा लडाइँ लडिरहेको छौँ, यो एउटा अभियान हो। मानिसलाई म सधैँभरि मराउन सक्छु भन्ने छैन नि, म त भोलि नै मर्न सक्छु होइन। तर मैले यो 12-15 वर्षमा जुन जनसमाजमा गएर गरिराखेँ, मेरो हुन त जीवनमा यत्रो 47औं वर्ष हुँदा त प्रत्येक दिन गरिराखेँ, तर यो 12-13 वर्षको अभियानको रूपमा जुन काम गरियो यसले एकातिर कला र संस्कृतिको उभार ल्यायो, अर्कोतिर सामाजिक जागरणको उभार ल्यायो, अर्कोतिर नेपालीपनको उजागर गर्यो, अर्कोतिर प्रत्येक संसारका मानिसलाई एक ठाउँमा जोडेर नेपाली मन माटो मुटु सबै जोड्ने काम गर्यो। हेर्नुहोस् त, दीपक घिमिरे भाइ अहिलेसम्म खिचिराख्नु भएको छ। अब हाम्रो नेत्र भाइ अहिले तपाईँ सबभन्दा चल्ने अहिलेको पत्रकारमा तपाईँ हुनुहुन्छ होइन, तपाईँको क्यामेराम्यानलाई पनि गाह्रो होला। अब हाम्रो कृष्ण बजगाई जस्तो बहिनी पनि यसरी राति राति हिँडिया छ। गुरुहरूलाई आज एक दिन हिँड्दा कति गाह्रो भयो होला अरूलाई, तर हाम्रो टिम त यस्तो भइसक्यो कि रात दिन खट्ने। जस्तै युवराजजी आज उहाँको गाउँमा पनि आयो। त्यस कारण मेरो भनाइ मैले गरेर एकजना मान्छेलाई सन्चो हुँदैमा कायापलटै हुन्छ भन्ने होइन। एकजनालाई जुन हामीले आजको दिनमा, तपाईँ आजको 10-12 वर्ष पहिला हेर्नुहोस्, आजको दिनमा म जस्तै गरेर सहयोग गरौँ भन्दै हिँड्ने हजारौँ जन्मिएका छन्। म जस्तै हिजो बाजागाजामा कोही गीत गाउने थियो, कोही नेपाली मौलिक कलामा लाइभमा विश्वास गर्थ्यो, सल्लीमान आज हजार त्यसरी म जस्तै मादल ठोक्दै बजाउँदै हिँड्ने भए। त्यस कारण मैले त उमार्ने काम हो, यहाँ मैले त जागरण ल्याइदिने हो। त्यस कारण यो यस्तै हुनुपर्छ भन्ने हो। भोलि यसको मतलब अबको 10 वर्षमा मेरो के हुन्छ यो खटाइ भने कृषिमा आमूल जागरण ल्याउने। मैले यहीँ क्रस गरेँ, जस्तो तपाईँलाई यहाँका भनौँ न तपाईँलाई 77वटै जिल्लाका नागरिकले मन पराउँछन् भन्ने कुरा नि यहाँ देखियो। जस्तो लगभग 90 वर्षको आमादेखि भर्खरका युवाहरूले कृष्ण कँडेल भगवान हुन् भनेर बोलेका दृश्यहरू हाम्रो भिडियोमा पनि प्रस्तुत गर्छौँ।
भर्खरका युवा भनेको 2-3 वर्षका बच्चाहरूले पनि कृष्ण कँडेल भनेको त हाम्रो लागि भगवान हुन्, भगवान भेट्न आएको भनेर प्रष्ट त्यहाँ बालबालिकाले बोलेको। अनि आमाहरू जो चाहिँ 80-90 वर्ष पुगेका आमाहरूले नि म त बाबु तपाईँकै कार्यक्रम हेर्छु नि भन्दै फुलका गुच्छाहरू लिएर अर्पण गरेका या सहयोग गरेका पनि देखिन्छ। अदृश्य भगवान भन्ने एउटा चिज छ, त्यसलाई कसैले देखाएको छैन, तर सबैले पुकारछन् के भने दुःख पर्दाखेरि भगवानले साथ दिन्छ भन्ने मानिसलाई एउटा सोच छ होइन। काहीँ बङ्लङ्ग लडो ओहो हे भगवान भनिन्छ, त्यतिखेर भगवान आएर आफूलाई जोगाउलान् अथवा साथ दिलान् अदृश्य शक्तिले भन्ने हुन्थ्यो। त्यस कारण अब पनि मानिसलाई के भइसक्यो भने भगवान भन्दाखेरि खेतालो हली गोठालो झार भिर जङ्गल पानी बर्खा खडेरी जहाँ पनि कृष्ण कँडेलको उपस्थिति देख्ने हुँदा ओहो यस्तो अरूले भनिया सुनेर ती साना साना नानीले भन्नुभयो होला जस्तो लाग्छ मलाई। भगवान पनि देखिन्छ नि त दाइ, प्रष्ट रूपमा भगवान पनि अरूको सेवामै हिँड्ने हो नि त होइन। कोही समस्यामा पऱ्यो भने तपाईँ जहाँ समस्या त्यहाँ विकल्पको रूपमा जानुहुन्छ नि त, सायद त्यसले पनि त उहाँहरूको उहाँहरूको अनुभवमा तपाईँ भगवान पढ्दा पनि के छ भने हामी भगवान कृष्णको कुरा गर्छौँ, भगवान रामको कुरा गर्छौँ, भगवान बुद्धका कुरा गर्छौँ। बुद्ध कृष्ण भगवान हामी जस्तै त हो नि। वास्तवमा बुद्ध भगवान पनि एउटा राजाको छोरा, आलिसान महल छोडेर जनताका दुःख अथवा प्राणी जातिको दुःख कसरी सुख मिल्न सक्ला, एउटाले अर्कालाई कसरी माया गर्ला, हत्या हिंसा कसरी नहोला, यो समाजमा कसरी मानवता भएर अगाडि बढ्ने एउटा दर्शन पत्ता लगाउनु भयो नि। त्यसकारण उहाँले त्यही क्रियाकलाप हिँडिराख्नुभयो, यस्तै गर्थे अरे अर्काका लागि भन्ने त्यो हामीले त्यहाँबाट लियौँ होइन। त्यो भएर मेरो अर्थमा के हो भने मैले प्रायः अरूलाई कसैलाई पनि गाली गर्दैन संसारमा, कसैलाई मैले कसैले दिएको पैसा अलि हस्तान्तरण गर्दैछु भने मैले अर्को मान्छेलाई गाली गरी हस्तान्तरण गर्नु के अर्थ हुन्छ भन्ने मेरो विचार लाग्छ। किनभने वास्तवमा केही गरेँ भन्दैमा मैले यति गरेँ भन्दै गाली गर्दै गर्नुपर्ने त हुँदैन नि। त्यस कारण मलाई लाग्छ कि त्यही कारणले जस्तै गुरुले राम्रो काम गर्नुभयो। गुरुको कुरा जोडौँ न, जस्तो गुरु तपाईँ पनि आज जोडिनु भयो, आज तपाईँले जति सेवा गर्नुभयो पूर्ण रूपमा निःशुल्क, त्यो पनि कृष्ण दाईसँगै हिँडेर। यो एक दिन कृष्ण दाईको यो एक दिनलाई चाहिँ तपाईँले कसरी लिनुभयो? अब तपाईँको त 2 घन्टापछि फेरि अर्को यात्रा सुरु हुँदैछ होइन, तपाईँ त सुत्न पनि पाउनु भएको छैन। जटिल कि एउटा सामाजिक दिनको रूपमा लिनुहुन्छ? अब पहिलो कुरो त एउटा जिउँदो देवता जो मूर्तिमान भएर मेरो अगाडि उभिराखेको छ। तपाईँलाई नि देवतै लाग्छ त कृष्ण कँडेल? हेर्नुहोस्, म एउटा शास्त्र पढेको व्यक्ति हुँ, शास्त्रको अध्ययन गरेको व्यक्ति हुँ। शास्त्रले हामीलाई जसले महान कर्म गर्छ, जो दुःखको सहारा बन्छ होइन, ऊ भगवान नै हो अथवा ऊ देवता नै हो। जसले असहायलाई सहयोग गर्छ ऊ देवता नै हो, माने पनि नमाने पनि होइन। मान्छेले भगवानलाई त गाली गर्छन्, पुष्कर खतिवडालाई अथवा कृष्ण कँडेललाई 2-4ले गाली गर्लान्, त्यो नौलो कुरो होइन होइन। भगवानलाई नि गाली गर्छन् मान्छेले, तर वास्तविकतामा हामीले देखेको, हामीले भोगेको जुन हाम्रो भोगाइ महसुस छ त्यो हामीले पोख्ने हो। र यो एउटा जुन परिवार मैले पाएको छु, मैले यो परिवारसँग मिलेर होला मैले गर्दै गरेको काम उहाँहरूलाई चाहिँ मन पर्यो। उहाँहरूले पनि मेरो औषधिको विषयमा हेर्नुभयो, बुझ्नुभयो होइन, र उहाँहरूलाई पनि विश्वास भयो, उहाँहरूलाई पनि यो ठिक लाग्यो र उहाँहरूले साथ दिनुभयो। र मेरो लागि सबैभन्दा ठुलो उहाँहरूको साथ र उहाँहरूको माया। नेपालको अहिले प्रतिष्ठित मिडिया हो इन्द्रेणी होइन, नेपालमा अहिले नम्बर 1 को रूपमा इन्द्रेणी छ, जसको साथ लिएर तपाईँ आइरहनु भएको छ। आज पनि तपाईँलाई जस्तो जनप्रतिनिधिले पनि स्वागत गर्नुभयो, यो हिसाबले भन्दैछु। तपाईँले WHO सँग स्वीकृत लिएर चाहिँ यो औषधि ल्याएको होइन, तर तपाईँलाई धेरैले फोन गरेर भन्नुहुन्छ कि 2 दिनमै 3 दिनमै निको भयो भनेर चाहिँ फोन गरेको हुनाले पनि कतै पुष्करजीले या कृष्ण कँडेल जस्तो व्यक्तिले जिम्मा लिएको व्यक्ति त झुटो हुन्न भनेर पनि तपाईँलाई विश्वास गर्नुभयो नि आज त होइन? पक्कै पनि होइन। मान्छे पूजा गर्न मन्दिरमै त जान्छन् नि त। यदि मन्दिरमा लगेर राक्षसकै मूर्ति राखिदिएको छ भने यो त भगवानकै होला भनेर गरिदिन्छन् मान्छेले पूजा, त्यो नौलो कुरो होइन। तर मलाई जहाँसम्म लाग्छ, मैले जनतालाई ढाँटेर छलेर अथवा 2-4 पैसा कमाउनको लागि मैले गरेको छैन। फेरि तपाईँले निःशुल्क काम गर्नुभएको छ, हामीले कसरी पैसा कमाउनको लागि भनेर सोच्नु होइन। यस्तो छ, निःशुल्क सकेको व्यक्तिहरूले पहिला दिनुभएको थियो, केही रकम दिनुभयो, नसक्नेले फ्रीमा लानुभयो होइन। र यस्तो हामी पनि एउटा चाहिँ निम्न वर्गको मान्छे भएको कारणले गर्दाखेरि अब
सबैजनालाई देशैभरि निःशुल्क रूपमा औषधि पुर्याउन त त्यो सम्भव हुँदैन नि त हैन। यसमा लाखौँ करोडौँ खर्च होलान्। त्यो त हामी नसक्ने अवस्थामा भएपछि बिचमा केही उहाँहरूको इच्छाले दिनुभएको थियो र अहिले जुन इन्द्रेणी परिवारले चाहिँ हुँदैन यसलाई सकेसम्म निःशुल्कै गरौँ भनेर चाहिँ उहाँहरूले एउटा अभियान थालिदिनु भयो। मलाई पनि त्यही चाहिएको थियो। म पनि बिरामीहरूलाई निःशुल्क औषधि पुर्याउन चाहन्थेँ र यसमा सबैभन्दा ठुलो हात आदरणीय कृष्ण सरकै छ हैन। कृष्ण यसमा कस्तो भने नि मैले उहाँलाई चिनेको धेरै लामो समय भएको छैन हैन। म बिपी तिमीलेसँग बहुत नजिक छु, डाक्टर हरिप्रसाद पोखरेलसँग नजिक छु। त्यसलाई आयुर्वेदिक म बहुत मान्छु, प्राकृतिकलाई धेरै मान्छु, किन गरिबको पहुँचमा त्यो चिज छ हैन। आफ्नै आनी बानीले पनि त्यसलाई धेरै शरीरमा स्वस्थपन बनाउन सकिन्छ, त्यसलाई म विश्वास गर्छु। उहाँ गुरुसँग चिनाजान मेरो भाइहरू नवीन सिक्देलहरू अरू भाइहरूबाट भयो, किनभने उहाँहरू हेरेर घर परिवारमा बिरामी भएपछि भयो। अनि मैले गुरुलाई भने कि गुरु तपाईँले सकभर राम्रै काम गर्नुभयो होला, नराम्रो गरे तर एउटा राम्रो गर्छु भन्ने जो मान्छेलाई हो सपोर्ट गर्नु मेरो नैतिक दायित्व हो। मेरो आत्माले भनिसक्यो तपाईँले नराम्रो नगर्नु होला है। तर हाम्रो यात्रा भनेको मान्छेलाई बचाउने हो। यो बिचमा तपाईँले जति लाग्छ के खर्च हुन्छ त भनेर म उहाँको जङ्गलमै गएँ टिप्ने ठाँ पाती अनि असुरु गुर्जे गानो गाईको गहुँत यी खालका भयो त हाम्रो घरै पाइने भयो। यिनलाई पैसै पर्दैन गुरु, गाडी हाम्रो छ, झुइझुइ गरेर ल्याऊँ। अरू तपाईँलाई कति पैसा लाग्ने हो भन्दा यसो विचार गर्दा मलाई उहाँको कुरा सुन्दाखेरि पनि 200-300 जति एउटा बट्टाको खर्च हुँदो रहेछ हैन। सबै अरूको आफूले बनाएको फ्रीमा गर्दा त्यति हुँदो रहेछ। यो 200-300 पनि नल्याउँ, गरिब बस्तीमा हैन, हाम्रै जङ्गल हुन्। त्यस कारण तपाईँले अघि पछि सप्ताह पनि भन्नुहुँदो रहेछ कमाउनु भएकै छ के होइन। तपाईँको 2-4 लाख लाग्ला मसँग हिँड्दा त्यति केही फरक पर्दैन भने बरु म 50,000 दिउँला भनेको मलाई त्यस्तो लाग्यो। तपाईँले बनाएको त्यो शिलाजित के किन्नुपर्छ भने बरु दिउँला, यो फ्रीमै गाउँ बाँड्दै जाउँ। किनभने चौरी देउरालीमा यस्तो समाचार आयो कि एउटै गाउँमा 7-7 जनाको मृत्यु भयो कोरोनाका कारणले। किनभने मनिकलामा यहीँ भयो, अर्को एक क्यारे कमालनामा यहीँ भयो, अर्को लेखराज गौतमजी यहीँ भयो, अरू छत्रलामा यहीँ भयो, सचिन कि समथिङ के भन्नुहुन्थ्यो। यहाँ 6-7 जना एउटै गाउँमा निधन भएर गाउँै सोत्र्याम भएको छ भनेपछि मलाई के लाग्यो भने गुरु ल बनाउनुहोस् भनेर अस्ति गएर पातीहरू असुरहरू गाउँबाट ल्याएर छोडेका थियौँ। अनि उहाँले बसेर हामी पर्सातिर जाँदा बनाउनु भएछ। अनि बनाएको चिज जति बाटाघाटामा बाँड्दै आएर सकियो। र अर्को कुरा के भने मेरो जहाँ विभिन्न म जुन ठाउँमा जान्छु त्यहाँ ल कृष्णकर्णजी जहाँ पुग्दाखेरि दुखी भेटिए त्यहीँ दिनु भन्नुहुन्छ। आज नै तपाईँले लगभग झन्डै 2-3 लाख नै बाँड्नु भयो होइन। 3 लाख होइन, 3 लाख रुपियाँ लगभग यहाँ रहेका दुखीहरूलाई बाँड्नु भयो। जहाँ तपाईँ पुग्नुहुन्छ त्यहाँ समस्या चाहिँ अगाडि आइहाल्दो रहेछ है। यो भगवान्ले त्यस्तै जुडाएन। हेर्नुहोस् है, दिलीप राय माझी भन्नुहुन्छ कि दाइ तपाईँ देख्दा बित्तिकै कहाँबाट गयो यो अप्ठ्यारो घर पनि अर्कै कसरी थाहा पाइहाल्नुहुन्छ भन्नुहुन्छ कि। किनभने अब मेरो अनुभूति त्यस्तो भइसक्यो, जनतालाई त्यस्तो लागिसक्यो कृष्णकर्ण इन्द्रेणी आछ भनेपछि ओहो हाम्रो समस्या केही समाधान हुन्छ कि वरिपरिकाले पनि त्यो जुटाएर ठ्याक्क ल्याइदिनुहुन्छ। अनि आजकल त मैले के गर्छु भने मैले मात्र होइन उहाँहरूलाई पनि समस्या थपिदिँदै जान्छु। अब त्यस्तो गर्दा पनि भाग्नु भएको छैन, किनभने ओहो हामी होस्टेमा हैसे गरेर सहयोग गर्नुपर्छ है भन्ने एउटा जनतामा जनलहर आएको छ। हो यहीको लागि हो कृष्णकर्णले रात दिन खटेको होइन। र पहिला ऋषिमुनिले कति तपस्या गर्थे हेर्नुहोस् त। यी जडीबुटी गुरुले असुर भन्नुभएको छ नि, उहाँले जानेर असुर भएको होइन यो। उहाँले पनि मलाई जाँचमा लाग्छ उहाँले आफ्नो गुरुजीहरूसँग असुर यस्तो हुन्थ्यो अरे भनेर सुनेर हो। हाम्रै आमाहरूले मन्त्र जान्थे नि त हैन, हाम्रै आमाहरूले जडीबुटी जान्थे नि त। घोडा टाप्रे भन्ने हाम्रो आमाले सिकाएर नि, आमाले भन्दै आएर हो नि त, हो कि भने सयौँ पुस्ता। तर त्यो सयौँ पुस्ता पहिला त किताबमै लेखिया थियो नि त, हाम्रा वेदहरूमा थिए, हाम्रा चिजहरूमा थिए नि त। हाम्रो समाजका जुन ऋषिमुनिहरूले तिनीहरूले आफूले जीवनकालमा अभ्यास गर्दै प्रयोग गरेर आएका चिज हुन्। त्यस कारण ती पत्ता लगाएका हुन्। त्यस कारण गुरुले पनि होला त नि यो खाएपछि मर्दैन भने नि, खाएपछि मर्दैन भने ठिकै छ, मैले साथ दिनुपर्छ, साइड इफेक्ट गर्दैन यसले भने मैले खाएँ 10 दिन जति लगातार खाँदाखेरि मलाई आनन्दै आयो होइन। कोरोनाको सङ्केत पनि छैन नै कोरोना ठाउँमा पुग्नु भएको छ। अब म जति कोरोना भिडमा हिँड्ने कोही छैन। यो वर्ष होइन कि पोहोरको 76 साल चैतको 21 गतेदेखि त म फिल्डै छु। मेरो क्यामेराम्यान भाइहरू र हामी हाम्रो इन्द्रेणी टिमै पुरा
मास्क त लगाउनु पनि पर्छ, किनभने यो राज्यले भनेको कुरामा हामी त्यस्तोभन्दा ठुलो हुनु हुँदैन, सबै लाउनु होला। मैले त अहिले यहाँ कोही नभएको हुँदा हो यस्तो नराम्रो मेसेज होइन। वडा अध्यक्षसँग नै कुरा गर्न चाहे जस्तो आज एकदम, किनभने कृष्ण कणेल दाईको चाहिँ ठुलो फ्यान होइन। अब रेशम दाईले अब हाम्रो यो गाउँपालिकाको र यो वडाको चाहिँ एउटा अध्यक्ष हुनुहुन्छ 6 नम्बरको, तपाईँलाई पनि स्वागत छ फेरि पहिले। धन्यवाद। अब कृष्ण दाईको कुरा जोडिहाल्यो, तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि बिहानदेखि काठमाडौँबाट आएदेखि दाईसँगै हुनुहुन्छ, यो लगभग 1 बजेको समयसम्म भनौँ न, यति रातिसम्म खट्दाखेरि चाहिँ अनुभव चाहिँ थोरै जो आज बिहानदेखि सम्भवतः कृष्ण दाईसँग म सँगै हिँडेँ। विशेष त 80 वर्षका आमाहरूको आँखाको आँसु, जबकि उहाँहरूले रुँदै कृष्ण दाईप्रति देखाएको सद्भाव, अनि त्यसपछि जुन बाबुआमा नभएका बालबच्चाहरूले पढ्न पाइन भनिरहेको अवस्थामा दिएको तिनीहरूको आँखाको आँसु र हड्डी मेरुदण्डको हाड खुस्किएर रहेको जुन परिवार हामीले आज देख्यौँ, त्यो परिवार र सिङ्गो टोलको बस्तीका मान्छेहरूले जो हामी उपस्थित भयौँ, उहाँले दिनुभएको त्यो सहयोगप्रतिको त्यो आँखामा देखेको आँसुको झल्का, त्यो सिङ्गो त्यो आँसुको झल्का, त्यो चाहिँ इन्द्रिणी टिम, विशेष त कृष्ण दाई सिङ्गो इन्द्रिणी टिमलाई दिएको त्यो मायाको सद्भाव हो। र यसभन्दा पहिला पनि मैले मैले सुन्नथेँ टेलिभिजनहरूमा, म उहाँको यो इन्द्रिणी कार्यक्रमको एउटा फ्यान पनि हो, र म सुन्नथेँ अरू ठाउँमा दिएको छ, हामीले कृष्ण कणेल हामीले देख्न पाउँदैनौँ कि क्या भन्ने जुन आज चौरी देउराली गाउँपालिका मेरो वडाका अधिकांश जनताहरूले आज कृष्ण दाईलाई प्रत्यक्ष देखेर उहाँबाटै चाहिँ सहयोग जुन पाउनुभयो, यसले चाहिँ यहाँका दुखी जनताको दुःख र सुखको साथी इन्द्रिणी परिवारको कृष्ण दाई हाम्रो बिचमा पनि छ है भन्ने कुरो वार्ड नम्बर 6 का तपाईँलाई युवराजजीले मिलाउनु भयो नि होइन। अब खुसी हुनुहोस् न, युवराज जस्तो कलाकार नै जनताले महसुस गरेका छन्। विशेष त हाम्रो डाइरेक्ट कनेक्सन इन्द्र दाईसँग होइन, कृष्ण दाईसँग होइन, विशेष त इन्द्रिणीको टिमको एउटा सदस्य बनेर आफ्नो भेगलाई माया गर्दै यहाँका जनताप्रति सहानुभूति र हामीप्रति सद्भाव देखाएर एउटा पुलको काम गर्दै युवराज चौलागाईले जुन इन्द्रिणीको सिङ्गो टिम ल्याएर चौरी देउराली गाउँपालिकामा आयुर्वेदिक औषधि गुरुसहित लिएर आएर जनताको घर घर आँगनमा जो कोरोना पीडितबाट हुनुहुन्छ, जो चाहिँ पुराना, तपाईँ पनि यो टिमभित्र जोडिनु भयो, के भन्नुहुन्छ? धन्यवाद। होइन, हामीले जसरी कृष्ण सरभन्दा हामी युवराज सरले कृष्ण सरलाई जोडेर यहाँसम्म आफ्नो ठाउँमा, आफू जन्मेको ठाउँमा त्यो जुन अहिले तत्कालै भएको महामारी कोरोनाको बारेमा केही गर्न पाए हुन्थ्यो भन्ने उहाँले धारणा राखेको र हामी त्यसलाई हामी कसरी गर्न सकिन्छ त भनेर हाम्रो सल्लाह अनुसार यहाँ ल्याएर यहाँसम्म रातभरि दिनभरि हामी आएर यसरी समाजको सेवा गर्न पाउँदाखेरि मलाई पनि खुसी लागेछ। कृष्ण सरलाई धेरै धेरै धन्यवाद, युवराजजीलाई झन् धेरै धेरै धन्यवाद। हामीले जुन चाहना गरेर 1 हप्तादेखि गरेको सल्लाह हाम्रो आज पुरा भएको छ र यहाँ आएर दिन दुखी गरिब बुढापाका बालबच्चा जोसुकै होइन लाई हामीले यो सहयोग गर्न पाएको छ, इन्द्रिणीको टिममा आएर सहयोग गर्न पाएको छ। यसै गरी हामीले फेरि पनि गर्न पाइयोस्, कृष्ण दाईसँग हामी पनि फेरि अब नजिक हुन पाइयोस् होइन। भेजिटेबल हुनुहुँदो रहेछ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, मलाई पनि मनपर्छ, उहाँलाई धेरै धन्यवाद, युवराजजीलाई धेरै धेरै धन्यवाद। अब जाँदा दाइ, अब आजको यो दिनलाई भनौँ न, एकदम दर्शकहरूले चाहिँ किन पनि इम्पोर्टेन्टको रूपमा लिनुहुन्छ यो अन्तर्वार्ता भने, एक दिन कृष्ण कणेलको यति कठिन यात्रा हुँदो रहेछ भन्ने तरिकाले त एक त छँदैछ, यो एक दिन होइन नि त, तपाईँको यस्ता एक दिन हजारौँ दिन तपाईँले बिताउनु भएको छ। यो हजारौँ दिन तपाईँले बिताउँदै गर्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी गर्नुभएको यो सेवालाई दर्शकले कसरी हेर्नु हुँदो रहेछ भन्ने एउटा सूचना पनि होस् भनेर हामीले चाहिँ एक दिन कृष्ण दाईको लागि या कृष्ण दाईले गरेको कामका लागि चाहिँ हामी पनि खट्यौँ न त, के चाहिँ हुँदो रहेछ, कसरी चाहिँ व्यतीत हुँदो रहेछ भनेर पनि यो ठाउँमा अझ म आफै जन्मेको ठाउँमा आउन पाएँ होइन। तपाईँलाई धन्यवाद दिँदै केही भन्नुहुन्छ? कमल सरगम भाइ, तपाईँ असाध्यै सक्रिय हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद, तपाईँको सिङ्गो युनिटलाई पनि धन्यवाद छ। आज यहाँ जहाँ म छु, तपाईँकै गाउँ पनि यही हो,
युवराजजीको यो हो। हाम्रो मेरो साथी पहिलाको इन्द्रेणीमा मसँगै काम गर्नुहुन्थ्यो, इन्द्रेणीमै हुनुहुन्थ्यो, मिना लामाजीको गाउँ पनि हो। अनि आयुषा गौतम जसलाई मैले आफै उत्पादन गरेको होइन, उहाँको गाउँ पनि हो। अरू धेरै हुनुहुन्छ यहाँ कलाकारहरू होइन। यो ठाउँका धेरै कलाकार र हिजोको युद्धकालीन अवस्थामा पनि बडा त्याग तपस्या र बलिदानी गरेको ठाउँ हो। यो धेरै सङ्घर्षशील ठाउँ हो र उत्पादनको लागि पनि महत्त्वपूर्ण ठाउँ छ होइन। आज यहाँ आइयो, यहाँ आएपछि हामीले आजको कामलाई मलाई कस्तो लाग्छ भने हामी बर्खामा बाढी पहिरो आउँदा बाढी पहिरोमा जान्छ, भूकम्प आउँदा भूकम्पमा जान्छ, हरेक ठाउँमा जान्छ। तर आज पनि त्योभन्दा चान्चुने जोखिम होइन। किनभने अघि भर्खरै तपाईँ कोरोना लगाएका ती छन्, मान्छे कोरोना लाग्यो भनेर भागेर पर जान्छन्। तर हाम्रो टिम हेर्नुहोस् त, अब यतिखेर छौँ, बेलुका गएर हामी हाम्रै घर जान्छौँ। किन भन्नुहोस् त, घरका परिवारलाई पनि त हामीले वास्ता प्रवाह नगरेको नि, मात्र भगवान्को भरोसा छ। अनि यस्तै गुरुहरू दिएका औषधि होइन, हामीले त्यहाँभन्दा अर्को केही छैन। हामीसँग ऊर्जा र इनर्जी छ। तर रोगले त डिएसपी साहबलाई पनि लगिया छ, जर साहबलाई पनि लगिया छ, डक्टरलाई पनि लगिया छ, सबैलाई हाम्रो अगाडि लगिया छ नि। हामी यदि कृष्ण कणेल इन्द्रेणी पैसा कमाउन लाग्यो भने त स्टुडियोमा ल्याएर एक दिनको 5वटा दोहोरी गीत हुन्छ होइन। झ्यामझ्याम गाए त मेरो त कतिले हेर्छ ल भन्नुहोस् त। यस्ता कार्यक्रम त लगभग लाखले पनि हेर्दैन, हो कि भन्नुहोस् त। यो भनेको समाजमा एउटा आमूल जागरणको लागि कहिले युद्ध हुन्थे, कहिले जनयुद्ध हुन्थे, कहिले क्रान्तिहरू हुन्थे 7 सालका, कहिले के हुन्थे। अहिले भनेको जागरणको देशको समाजको समग्र जाति धर्म भाषा लिङ्ग क्षेत्र सबैलाई एकाकार बनाउँदै देशमा आमूल सांस्कृतिक क्रान्ति विश्वव्यापी लैजानको लागि आधार खडा गर्नको लागि हामी हिँडिरहेका छौँ होइन। त्यसकारण मेरा सुख सहेल, मेरो टिमका सुख सहेललाई मैले परै फालेको छु। किनभने यही टिम पनि हाम्रो 32 जना भएको टिम अहिले 9-10 जना मात्रै खटिराखेको छ। जस्तै भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमेल सेना लगायतको नवीन सिगदेल, दीपक केसी, अमित कणेल, विवेक कोली, जीवन टन्डन लगायतको टोली उता छ होइन। पूर्ण कणेलजीहरू उता छ भने हामीहरू चाहिँ दीपक घिमिरे भाइ यहीँ खिचिराख्नु भएको छ, कृष्ण बजगाई अनि हाम्रो युवराजजी म यता आएका छौँ। छत्रबहादुर साईहरू उतातिर काम गरिराख्नु भएको छ होइन। हाम्रो बृहत्तर टोली छ अर्को लक्ष्मी, खगेन्द्र, पावल, कृष्णबहादुर, मनमाया, खिमा, भूमिका लगायतको टिम जति हामीले बिदा बस्नु दिइराखेका छौँ। किनभने सबैजना खट्दा कोही मरिहाल्यो भने पनि अर्को टिमले त चलाओस् न इन्द्रेणी। हाम्रो यो तरिकाले हामी चलेका छौँ। आज मलाई खुसीकै लागेको छ भने गुरुलाई यहाँ ल्याएँ, फेरिमै ती जनतालाई जो हाई मोराल पनि हुन्छ हामी आउँदाखेरि, ऊर्जा पनि हो होइन। हरेक हामी त पढ्यौँ नि, यो थेरापी पनि हो के, मान्छेलाई हाई मोराल पनि हो। त्यसकारण आज तपाईँहरूलाई दुःख दियो। नेत्र भाइ हेर्नुहोस्, तपाईँ त अगाडि देखिनु भएको छ, देखिएर हिरो भएर ढुके हुन्छ। यो पछाडिको पर्दा पछाडिकोलाई क्यामेरा समाएर मजाले बसिराखेलाई ढाड दुखिसक्यो हुन्छ, कति हुन्छ होइन। त्यसकारण अब आज जुन साथी भेटिनु भयो उता बिरबल समथिङ, अहिले वार्ड नम्बर 7 को बिरबल तामाङ, वार्ड नम्बर 7 को अध्यक्षले हेर्नुहोस् त, त्यो पाइन्ट लगाएको उहाँको कस्तो हालत थियो, के कस्तो थियो। कोरोना लागेकै मान्छे छन्, उहाँ वार्ड अध्यक्ष भइकन पनि खुर्कभित्र गएर सबैसँग छोइएरै काम गरिराख्नु भएको थियो। अब गाउँपालिकाको अध्यक्षदेखि यहाँका जनप्रतिनिधि, अब उहाँ यो 6 नम्बर वार्डको अध्यक्ष त दिनभरि हामीसँग हुनुहुन्छ होइन। त्यसकारण कति ठाउँ त पानीको जुन मलाई तलदेखि माथि ल्याउनु भएको रहेछ, त्यसको लागि र यो गाउँपालिकाले जुन बाटो विस्तार गरेर सर र पिच धेरै धेरै धन्यवाद दिन्छौँ हामी सबैलाई। त्यसकारण अब हाम्रो यात्रा निरन्तर यो कार्यक्रमलाई मजाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइबै गरिदिनु होला भन्दै आज हामीले जति पैसा बाँडेको थियौँ नि, हामीले भनेका छौँ नि, हामीले जसले जहाँबाट आएको यो हाम्रो कतारमा रहेका एमओआईको औद्योगिक सुरक्षा शाखा अन्तर्गत रस्ताफान मिसाइदका सुरक्षा प्रहरीमा कार्यरत दाजुभाइहरूले सङ्कलन गरेर पठाएको रकमबाट जुन रवि लामी छानेलाई भनेर पठाइएको थियो, त्यो उहाँले नलगेपछि त्यो पैसा आज मैले यो गाउँका यत्रो गाउँपालिकामा भएका पीडित यति धेरैलाई हामीले हस्तान्तरण गरेनोस् त। यो कार्यक्रम हेरेपछि कति सहयोग आउला, कतिजनाको व्यवस्थापन होला र कति यही गाउँपालिकाले देखेर कति सहयोग गर्नु होला। त्यसकारण यो पैसा भन्दा पनि यो बृहत्तर यसको सन्देशले ठुलो महत्त्व राख्दछ भन्ने मलाई लाग्छ। अब काठमाडौँ लाग्नुपर्छ, यहीँ यत्रो 1 बजिसक्यो। गुरुलाई धन्यवाद। दिलीप खड्का, मन्जु कणेल लगायत इन्द्रेणीका सबै भाइ बहिनीहरू जुन बिदामा जानुभएको छ, अरू सबै खटिराखेका छौँ।